नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपा आन्दोलनरत पक्षद्वारा चौथो चरणको आन्दोलन घोषणा। फागुन 6 गते प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा प्रदर्शन। निर्वाचन आचार संहिताबारे आयोगद्वारा दलहरूसँग छलफल। दल विवादको टुङ्गो नलगाई चुनावमा नजान नेकपा आन्दोलनरत पक्षको आग्रह। उत्तरी नाकाहरू सहज नहुँदा नेपालतर्फको निर्यात ठप्प। नेपाली कन्टेनर चल्न नपाउँदा करोडौं राजस्व गुम्दै। सैनिकको विरोधमा म्यानमारमा आज 9औं दिन पनि प्रदर्शन जारी। लोकतन्त्र कायम र नेत्री सूचीलाई रिहा गर्न माग। र राष्ट्रिय महिला लिगमा त्रिभुवन आर्मी विजयी। चन्द्रपुर नगरपालिका 6-1 गोल अन्तरले पराजित। अब पूरा समाचार। प्रतिनिधि सभा विरुद्ध आन्दोलित पार्टी एकजुट नहुँदा संयुक्त आन्दोलनको रणनीति अझै तय भएको छैन। प्रतिनिधि सभा विघटनको विरोध गर्ने तर संयुक्त आन्दोलनमा दलहरू जान नसक्दा आन्दोलनका कार्यक्रम कमजोर हुने देखिएको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालले सार्वजनिक रूपमा भन्दै आइरहनु भएको छ, फागुनपछि आन्दोलनको आँधी बेरी आउँछ र त्यो आन्दोलन संयुक्त रूपमा हुनेछ। तर त्यसको ठिक विपरीत नेकपा आन्दोलनरत पक्षले सार्वजनिक गरेको विरोधको नयाँ कार्यक्रममा न संयुक्त आन्दोलनको खाका तय भएको छ, न त अध्यक्ष दाहालले भने जस्तो आँधी बेरी ल्याउने खालको छ। आन्दोलन केवल सामान्य विरोध सभा र्यालीमै सीमित हुने जस्तो देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा आन्दोलनरत पक्षले तेस्रो चरणको विरोधका कार्यक्रम समापन गरिसकेको छ। अघिल्ला विरोधका कार्यक्रमका आधारमा आइतबार चौथो चरणको सङ्घर्षका कार्यक्रम सार्वजनिक भएको हो। पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै नेकपा आन्दोलनरत पक्षका सङ्घर्ष समितिका सहसंयोजक योगेश भट्टराईले फागुन 5 गतेदेखि 12 गतेसम्म जिल्ला स्तरीय विरोधका कार्यक्रम हुने बताउनुभयो। त्यस्तै 6 गते काठमाडौँको टुँडेखेल वरपर मानव साङ्लो प्रदर्शन हुनेछ। फागुन 7 देखि 15 गतेसम्म प्रतिगमन विरुद्ध संविधान र लोकतन्त्रको पक्षमा सार्वजनिक स्थलहरूमा हस्ताक्षर सङ्कलन कार्यक्रम हुनेछन्। प्रत्येक वडामा हाम्रा वडा कमिटीहरूले त्यो हस्ताक्षर सङ्कलन गर्नेछन्। त्यस्तै जनवर्गीय सङ्गठन, पेसागत सङ्गठन, बुद्धिजीवीहरूका सङ्गठनले पनि हस्ताक्षर अभियान चलाउनु हुनेछ। त्यस्तै सङ्घर्षका कार्यक्रममा 10 गते दलित मोर्चाको विरोध, 11 गते मधेसी आदिवासीको विरोध, 14 गते युवा र्याली, 15 गते सुकुम्बासीको विरोध कार्यक्रम सार्वजनिक गरेको छ। यता 12 गते चितवन र 21 गते दाङ, जनकपुर, नेपालगञ्जमा विरोध सभा हुने पनि आन्दोलनरत पक्षले जनाएको छ। पत्रकार सम्मेलनमा सङ्घर्ष समितिका संयोजक तथा नेकपा आन्दोलनरत पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठले नयाँ सङ्घर्षका कार्यक्रमसँगै कानुनी मोर्चामा पनि सङ्घर्ष गरिरहेको बताउनुभयो। हाम्रो यो विरोध प्रदर्शन र सभा सहितका कार्यक्रमहरू चाहिँ प्रतिगमनको विरुद्ध, असंवैधानिक कदमको विरुद्धमा हो र देशमा संविधान र लोकतन्त्रको रक्षा गर्न फेरि एकचोटि हामीले सङ्घर्ष गर्नै पर्ने बाध्यताको परिणामस्वरूप हामीले सङ्घर्षको कार्यक्रम गरेका हौँ, विरोध प्रदर्शन र सभा गरेका हौँ। प्रतिनिधि सभा विघटनको नेपाली काङ्ग्रेस, राष्ट्रिय जनता पार्टी लगायत अन्य साना दलले चर्को विरोध गर्दै आएका छन्। तर दलहरू फरक फरक मोहडामा फर्किँदा प्रतिनिधि सभा विघटन विरुद्ध संयुक्त आन्दोलन हुने सङ्केत भने अझै देखिएको छैन। क्यामेरामा प्रदीपमान सिंहका साथ ऋषि खतिवडा, काठमाडौँ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 का सम्बन्धमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको छ। छलफलमा सहभागी अधिकांश दलका प्रतिनिधिहरूले आयोगले निर्वाचन आचार संहिता जारी गरे पनि पालना भए नभएको अनुगमन चुस्त हुन नसकेको बताएका छन्। आइतबार निर्वाचन आयोगद्वारा आयोजित छलफलमा विभिन्न 14वटा राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। राजनीतिक दलका अधिकांश प्रतिनिधिले निर्वाचन आयोगले आचार संहिता जारी गरे पनि पालना भए नभएको अनुगमन चुस्त हुन नसकेको तथा आचार संहिता उल्लङ्घन गर्नेमाथि कारबाही नभएको प्रति ध्यानाकर्षण गराएका थिए।
आयोगको कार्यशैलीप्रति आशंका व्यक्त गर्दै छलफलमा सहभागी नेकपा आन्दोलनरत पक्षका नेता लीलामणि पोखरेलले आफैले निर्वाचन घोषणा गरेर आफै आचार संहिताको उल्लङ्घन गर्ने सरकारप्रति आयोग मौन बसेको बताउनुभयो। उहाँले नेकपा 64% मत भएको राजनीतिक दलबारे टुङ्गो नलगाई निर्वाचन सम्भव नभएकाले विवाद हल नगरी निर्वाचन प्रक्रिया अगाडि नबढाउन आयोगलाई सुझाव दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको त 64% मत छ, त्यो हल नगरिकन, त्यसको विवाद सम्बन्धी हल नगरिकन निर्वाचन अगाडि बढ्न सक्दैन। छलफलमा नेपाली काङ्ग्रेस र राप्रपाका नेताहरूले आचार संहिताको पूर्ण परिपालन गर्न आयोगको ध्यानाकर्षण गराउनुभयो। आचार संहितामा चाहिने गएर हात हतियार विस्फोटक पदार्थहरू चाहिने गएर छुरा बन्दुक भन्ने भाषाहरू यिनमा छ, तर आचार संहितामा छैन। किन निर्वाचन हुने बेलामा के हुन्छ भने त्यो निर्वाचनको अगल बगलमा निर्वाचन हुने बेलामा तपाईँको चाहिँ हात हतियार लिएर चाहिने गरेर तपाईँको चाहिँ प्रदर्शन गर्छ या हात हतियार लिएर चाहिँ निर्वाचनमा चाहिने गरेर उम्मेदवारै हिँड्छ, यो सब कुराहरू चाहिने गरेर पनि आचार संहितामा हाल्नुपर्छ। यदि चाहिने कसैले यो आचार संहिता पालन कुनै उम्मेदवारले गरेन भनेदेखि त्यो उम्मेदवारको उम्मेदवारी रद्द गर्न सक्ने अधिकार पनि निर्वाचन आयोगसँग छ। तर आजसम्म यत्रो ठुलो चाहिने अनियमितता र चाहिने निर्वाचन जो आचार संहिताको उल्लङ्घन भइराखेको छ, आजसम्म निर्वाचन आयोगले कहिले पनि एउटा पनि कारबाही कसैले गरेको छैन। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले आयोगले तयार पारेको आचार संहितामाथि छलफल गरिएको र केही दलले लिखित सुझाव पनि दिएको बताउनुभयो। उहाँले तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्ने गरी आयोगले तयारी अघि बढाएको स्पष्ट पार्नुभयो। तोकिएको मितिमा आयोग निर्वाचन सम्पन्न गराउनका लागि आफ्नो तयारीको कामहरू अगाडि बढाइरहेको छ र सक्षम छ। नेकपा विवादका सम्बन्धमा उहाँले प्राप्त निवेदन आयोगले अध्ययन गरिरहेको र छिट्टै निर्णय गर्ने पनि जानकारी दिनुभयो। प्रतिनिधि सभा विघटन विरुद्ध दायर मुद्दाको संवैधानिक इजलासमा सुनवाईको क्रममा आजबाट जवाफी बहस सुरु भएको छ। जवाफी बहसमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अहिले सरकार केपी शर्मा ओलीको कि नेकपाको भन्दै प्रश्न गर्नुभएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा निवेदकको पक्षबाट जवाफी बहस गरिरहनुभएका अधिवक्ता दिलमणि पोखरेललाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अहिलेको सरकार केपी शर्मा ओलीको कि नेकपाको भन्दै प्रश्न गर्नुभएको छ। जवाफमा अधिवक्ता पोखरेलले यो नेकपाकै सरकार भएको बताउनुभयो। इजलासबाट धारा 76 1 सरकारको विकल्पमा अर्को सरकार संसदबाट बन्ने अवस्थाबारे प्रश्न गरिएको थियो। अधिवक्ता पोखरेलले अदालतले संसदबाट सरकार बन्ने अवस्था हेर्ने विषय नभएको र संसदले निर्णय गर्ने विषय भएको बताउनुभयो। यस्तै न्यायाधीशले प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दा लिएर नेकपा बाहेक अन्य राजनैतिक दलहरू किन अदालत नआएको भनी प्रश्न गरेका छन्। यसअघि संसद विघटन गर्ने सरकारी निर्णयको प्रतिरक्षामा बहस गर्दा महान्यायाधिवक्ता अग्नि खरेलले यो मुद्दा प्रमुख विपक्षी दलले लिएर आएको भए त्यसको अर्थ हुने बताउनु भएको थियो। आइतबार रिट निवेदकका तर्फबाट जवाफी बहसमा आउनुभएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई न्यायाधीश अनिल कुमार सिन्हाले अन्य राजनीतिक दलहरू स्वतन्त्र रूपले किन आउनु भएन भन्ने प्रश्न गर्नु भएको थियो। जवाफमा वरिष्ठ अधिवक्ता त्रिपाठीले संसद विघटनको विषय लिएर को आयो भन्ने महत्वपूर्ण विषय नभएको बताउनुभयो। त्रिपाठीले राजनीतिक दल नआउनु प्रधान होइन, यो विषयले सिङ्गो देश प्रभावित भएको छ। विषय आएको छ, दल आउनु नआउनु प्रधान होइन भन्नुभएको थियो। यस्तै प्रधानमन्त्रीका निजी वकिलहरूले प्रतिरक्षाका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विगतका राजा र राणा शासकहरूको भन्दा बढी अधिकार रहेको भन्ने कुरामा संवैधानिक आधार नरहेको बताएका छन्। अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले विपक्षी कानून व्यवसायीले प्रधानमन्त्रीलाई श्री 5 र श्री 3 भन्दा माथिको अधिकार छ भन्नुभयो, तर संविधानका धारा देखाउन नसकेको बताउनुभयो। प्रधानमन्त्रीमा अविशिष्ट अधिकार छ भनेर प्रतिनिधि सभा विघटन सदर गर्ने हो भने प्रधानमन्त्रीले जे गर्छन् त्यसलाई स्वीकार गर्दै जानुपर्ने न्यौपानेको भनाइ थियो। 3 तहमा राज्य शक्तिको बाँडफाँड गर्ने व्यवस्था रहेको संविधानको धारा 58 देखाएर प्रतिनिधि सभा विघटन गर्न पाइन्छ भन्ने सरकारी वकिलहरूको तर्कमा दम नभएको न्यौपानेको भनाइ थियो। बहस सोमबार पनि जारी रहनेछ। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिगमनको बाटोमा लागेको बताउनु भएको छ।
पश्चिम नवलपरासीमा पत्रकार सम्मेलन गर्दै नेता महतोले जबरजस्ती ल्याइएको संविधानले मधेसीहरूमाथि कुठाराघात गरेको दावी गर्नुभयो। अहिले प्रधानमन्त्री ओलीले प्रतिगमनमाथिको प्रतिगमन थपेको महतोको भनाइ छ। नेपाली जनताले भोग्नु परेको छ अहिले, र यसको विरुद्धमा चाहिँ हाम्रो सबै यो प्रतिगमनमाथि भएको प्रतिगमनको विरुद्धमा हामी लडिरहेको हो। देशमा एक पटक मात्रै प्रतिगमन नभई धेरै पटक भएको उहाँको भनाइ छ। संविधान निर्माणका बेला भएको प्रतिगमनमा मधेसी दलले मात्रै आवाज उठाए पनि प्रतिगमन बढ्दै गएपछि सबै दलले आन्दोलन थालेको महतोको भनाइ छ। भयो त्यसको विरोधमा हामी थियौँ र त्यसको लागि अहिले पनि सङ्घर्षरत हौँ। त त्यो सङ्घर्ष हामी एक्लै गरेका हौँ। अहिलेको प्रतिगमनको सङ्घर्ष सबैले गरिरहेको छ। प्रतिगमनको विरुद्धमा रहेको सबै पार्टीले चाहिँ सङ्घर्ष गरिरहेको छ। प्रधानमन्त्री ओलीले वैशाखमा नगर्ने निर्वाचन घोषणा गरेको भन्दै महतोले शासकले जनताका आँखामा छारो हालेर आफ्नो कार्यकाल मात्रै लम्ब्याउन खोजेको दावी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको आडमा हिन्दू राज्य कायम गर्ने कुचेष्टा गरेको दावी गर्नुभएको छ। पार्टीभित्रको विवाद मिलाउन नसकेर प्रधानमन्त्री ओलीले जननिर्वाचित संसद विघटन गरेको उहाँको भनाइ छ। अध्यक्ष केसीले कम्युनिस्ट पार्टीभित्र बहुमतको निर्णय लागू हुने बताउँदै भारतको इसारामा ओलीले संसद विघटन गर्न पाउने अधिकार नभएको बताउनुभयो। कुनै पनि विदेशीसँग भेटघाट गर्दा सार्वभौम संसद, विभिन्न राजनीतिक दल, नागरिक समाज लगायतको राय नलिने प्रधानमन्त्रीको पछिल्लो कदम तानाशाही रहेको केसीको भनाइ छ। फाइदा उठाउनुपर्छ भन्ने कुरा उले बुझिरहेको थिए। केलाई जान्छ यही मौका हेरेर तारखेप आए तारखेप आएर जे तपाईँ अहिले यिनले गरिरहेछन् त्यो सबै तन्त्र मन्त्र भएको छ। त्यो निश्चित कुरा, किनभने भारतले नेपाललाई हिन्दू राज्य बनाउने भनेको थियो। यो भाजपाको सरकार। राष्ट्रिय जनमोर्चा लगायत प्रधानमन्त्री ओलीको प्रतिगमनका विरुद्ध नेपालका सबै दल र नागरिक समाज आन्दोलित बनेको छ। लैङ्गिक हिंसा विरुद्ध कडा कानुन बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारवाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका हुन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिले लैङ्गिक हिंसा विरुद्ध आइतबार राजधानीमा गरेको अन्तर्क्रियामा सरकारवालाहरूले लैङ्गिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारवाही हुन नसकेको भन्दै कडा कानुन बनाउनु पर्नेमा जोड दिएका छन्। राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीले मानव ओसार पसारको घटना, बोक्सीको नाममा अमानवीय व्यवहार, दाइजोको न्युमा हुने अमानवीय व्यवहारले अझै निरन्तरता पाइरहेको बताउनुभयो। उहाँले महिलामाथि विभिन्न बहाना हुने यस्ता अपराध नियन्त्रणका लागि दोषीलाई कडा सजायको व्यवस्था गरिनुपर्ने आवश्यकता औल्याउनु भयो। आपराधिक घटनाको उजुरी गर्न जाँदा दर्ता नगर्ने र फौजदारी घटनाको जानकारी पाएर पनि उजुरी नआएको भन्ने आधारमा व्यवस्था गर्ने सुरक्षा निकाय र प्रशासनिक अधिकारीमाथि पनि कारबाही हुनु अति आवश्यक छ। अखिल नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य सीता पौडेलले महिलामाथि हुने घरेलु हिंसा हेर्ने गरी पारिवारिक अदालत गठन गर्नुपर्नेमा जोड दिनुभयो। महिलाहरूको छुट्टै अदालत भए उनीहरूलाई आफ्ना समस्या राख्न सहज हुने उहाँको भनाइ छ। एउटा छुट्टै महिला इजलासको एकदमै जरुरी हुन्छ। त्यो भयो भने अनि त्यो महिलाहरूले आफ्ना समस्याहरू पनि राम्रोसँग राख्न सक्छन्। नेपाल महिला सङ्घकी महासचिव धनकुमारी खतिवडाले बालिका तथा युवतीमाथि बलात्कारका घटना नरोकिनुलाई गम्भीर रूपमा विश्लेषण गर्नुपर्ने बताउनुभयो। किन यस्तो भयो, किन कन्ट्रोलिङ भएन, किन रोकिएन, महिलाको अस्मितामाथि यति खेलवाड किन भयो, त्यसमा हामी अघि गहिरेर सोच्नु पर्ला कि सबैभन्दा ध्यान दिनुपर्ने कुरा त्यहाँ छ कि जस्तो मलाई लागेको छ। समाजवादी ट्रेड युनियन महासङ्घका अध्यक्ष लालदोज नेमुवाङले सशक्त कानुन निर्माण जरुरी रहेको बताउनुभयो। महिलाका लागि छुट्टै अदालत हुनुपर्नेमा उहाँले पनि जोड दिनुभयो। महिला अदालत चाहिँ
त्यो एकदमै हुनुपर्छ कि गठन हुनैपर्छ, त्यो हुनुपर्छ। त्यसकारण यो बाटोलाई पनि हामीले महिलाहरूले नै सशक्त रूपमा आवाज उठाउनुपर्छ। हामी त्यसमा सहकार्य गर्न तयार छौँ, हामीसँग सहकार्य गर्न हुन्छ। जीफन्डकी सदस्य स्मृति लामाले मजदुरहरूलाई हिंसा विरुद्धको चेतना दिनुपर्ने आवश्यकता औल्याउनु भयो। गलत वर्कलाई हेर्ने हो भने चाहिँ हामीले त्यो बाटोलाई अलिकति हिंसा विरुद्धको सचेतनाको कार्यक्रमहरू र सचेत बनाउन सक्यो भने अलिकति एक तहको चाहिँ अलिकति फरक ल्याउन सक्छौँ जस्तो लाग्छ। पछिल्लो समय बालिका तथा युवती बलात्कार र हत्याका घटना बढ्दै गएका छन्। अपराधी पत्ता लाग्न नसक्नुले महिला सुरक्षा कमजोर भयो भन्दै काठमाडौँमा दिनौं प्रदर्शन भइरहेका बेला संसदीय समितिले यसबारे चासो देखाएको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 15,000 भन्दा बढी व्यक्तिहरू रोजगारीमा लागेको श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। आज मन्त्रालयको चालू आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक प्रगति विवरण र समग्र प्रतिवेदन सार्वजनिक गर्दै श्रम मन्त्री गौरीशंकर चौधरीले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 7,43,164 जना बेरोजगारको विवरण आएको मध्ये 15,670 जना व्यक्तिहरू रोजगारीमा खटिएको बताउनु भएको हो। वहाँले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत कार्यरत 2 लाख जना श्रमिकहरूको सामूहिक दुर्घटना बीमा गरिएको पनि जानकारी दिनुभयो। मन्त्री चौधरीले सामाजिक सुरक्षा कोषमा 4 अर्ब 18 करोड संकलन भएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत मिति 2077 11 मई 2 गतेसम्म जम्मा 7,43,164 जना सूचीकृत बेरोजगारको विवरण युमिसमा प्रविष्ट भएको, जसमध्ये 15,670 जना व्यक्तिहरू कामको लागि परिश्रमिकतर्फ रोजगारीमा खटिएका छन्। वहाँले हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको र 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको पनि बताउनुभयो। मन्त्रालयले कोरोनाका महामारीका कारण विदेशमा रोजगारी गुमाई अलपत्र परेका 187 कामदारलाई उद्धार गरिसकिएको र थप 3 महिलासहित 39 जनाको उद्धारका लागि विभिन्न दूतावासहरूमा पत्राचार गरिएको जनाएको छ। हालसम्म 9वटा देशहरूसँग द्विपक्षीय श्रम समझदारी पत्रमा हस्ताक्षर भएको, 5वटा देशहरूसँग श्रम सम्झौता गर्ने प्रक्रिया अगाडि बढाइएको छ। मिति 2077-14 सेप्टेम्बर 30, 2020 मा इजरायलमा नेपाली कामदारलाई केयर गिभरको लागि लैजाने समय 2 देशबीच भएको सम्झौता पत्रको अभिन्न अङ्गको रूपमा रहेको इम्प्लिमेन्टेसन प्रोटोकलमा मिति 2077-10-8 मा हस्ताक्षर भएको। वैदेशिक रोजगारीमा मृत्यु भएका 688 जना मृतकका परिवारलाई 48 करोड 49 लाख रुपैयाँ उपलब्ध गराइएको, अङ्ग भङ्ग भएका 60 कामदारलाई 2 करोड 7 लाख रुपैयाँ आर्थिक सहयोग प्रदान गरेको, 425 जना कामदारको शव परिवारलाई बुझाइएको र 173 जनाको शव सम्बन्धित देशमा नै अन्त्येष्टि गरिएको मन्त्रालयले जनाएको छ। चीनसँग जोडिएको उत्तरी नाका अझै सहज बन्न सकेको छैन। नेपाली कन्टेनर निर्बाध आवत जावत गर्न वञ्चित हुँदा व्यापारी त मर्कामा छन् नै, राजस्वमा समेत असर पुगेको छ। सरकारले कोरोनाबारे नेपालको सुधारिएको अवस्था र व्यापारिक हित अनुकूल चीनसँग गरेको कूटनीतिक वार्ता सार्थक बन्न नसक्दा नेपालतर्फको सामान निर्यात ठप्प रहेको छ। 2076 माघ 15 देखि असारसम्म पूर्ण रूपले बन्द भएको तातोपानी र केरुङ नाका त्यस यता आंशिक खुला गरिए पनि निर्यात भने ठप्प छ। केरुङ नाकामा चिनिया पक्षबाट दैनिक 5 कन्टेनर मात्र सामान मुस्किलले प्रवेश पाउँदा राजस्व असुलीमा असर पुगेको छ। सरकारी तहबाट पनि पर्याप्त पहल भएको छ, तर पहलले सार्थकता पाउन सकेको छैन। अलिक सार्थकता पाउने किसिमले चाहिँ अब सबभन्दा चाइना पक्षलाई चाहिँ यो क्षेत्रमा कोरोना छैन, कोभिड चाहिँ नियन्त्रणमा आइसक्यो भनेर विश्वास दिलाउन हामीले सकिरहेको छैन। त्यो सक्नु चाहिँ जरुरी छ। चीनसँग जोडिएको अर्को नाका तातोपानी लोसारको कारण देखाएर बन्द छ। चीनतिर पनि लोसार मनाउन भन्दै नाका बन्द गरिएको र 17 तारिखबाट मात्र नाका सञ्चालनमा आउने बताइएको छ। हाल कायम रहेको दैनिक 5 कन्टेनर सामान पठाउने प्रक्रियालाई बढाएर 20 देखि 40 कन्टेनरसम्म सामान आयात गर्न चिनिया पक्षसँग वाणिज्य विभागबाट पहल भइरहेको छ। विगतमा चाहिँ समस्या थियो,
अब विगतमा समस्या थियो, बिचमा चाहिँ पुल मर्मत गरेको कारणले गर्दा पनि चिनिया पक्षबाट चाहिँ व्यवसायहरूलाई पहिले नै खबर गरेको हुनाले बाटोमा सामान नहालेको अवस्था हो। अब अहिले चाहिँ के भनेको छ भने सबै सामानहरू चाहिँ अब 17 तारिकदेखि सबै सामानहरू आउँछ र तातो पानीको हकमा चाहिँ केही कन्टेनरको सङ्ख्या बढाएर अब चाइनिज कन्टेनरहरू करिब करिब 20वटासम्म आउन सक्ने गरी हाम्रो चाहिँ माओवादी दूतबाट पनि पहल भइरहेछ। उहाँले पनि मलाई त्यही किसिमको खबर गरिराख्नु भएको छ। 20वटा गाडी अथवा 40वटा नेपाली कन्टेनरसम्म नेपाल आउन सक्ने सङ्केत हामीले प्राप्त गरेका छौँ। केरुङ नाकाबाट वार्षिक 11 अर्ब राजस्वको लक्ष्य लिएकोमा चालु आर्थिक वर्षको माघ मसान्तसम्म 2 अर्ब मात्र राजस्व उठेको छ। यता सुधारोन्मुख रहेको तातोपानी भन्सारले भने पुस महिनामा मात्रै 20 करोड 67 लाख राजस्व असुली गरेको छ। रूपा घिमिरे, काठमाडौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव साकेले विद्युत वितरणको सञ्जाल पुरानो र अपर्याप्त रहेको बताउनु भएको छ। विद्युत प्राधिकरण केन्द्रीय कार्यालयमा आज आयोजित बधाई तथा शुभकामना कार्यक्रममा साकेले विद्युतको आपूर्ति यथेष्ट भए पनि विद्युत प्रसारण र वितरणको सञ्जाल पर्याप्त नभएको बताउनु भएको हो। उहाँले आर्थिक स्रोत साधनका कारण विद्युत सञ्जाल सुदृढीकरण गर्नु चुनौतीपूर्ण रहेको बताउनु भयो। विद्युतको माग तथा खपत बढाउनका लागि प्रसारण र वितरणमा पनि लगानी बढाउनु पर्नेमा साकेले जोड दिनुभयो। विद्युत आपूर्ति यथेष्ट छ र प्रसारण र वितरण सञ्जाल पुरानो र अपर्याप्त छ। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ, त्यसले पनि टिक्ने अवस्था छ। अत्यन्तै बढी आर्थिक स्रोतको जरुरत छ भने ती पुरानो सञ्जालहरूलाई परिवर्तन, पुनर्स्थापन या नयाँ सञ्जाल बनाउनका लागि सर्वसाधारणको अवरोध समस्या हामी बोलिरहेका छौँ। कार्यकारी निर्देशक साकेले वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर स्टेसन, ट्रान्समिसन लाइन धेरै बनाउनु पर्ने अवस्था रहेको र त्यसका लागि प्राधिकरणको क्षमता कमजोर भएको बताउनु भयो। 1000 मेगावाट 10,000 मेगावाट भन्दै गर्दा त्यो धान्ने कसरी त त्यसलाई धान्ने कसरी कस्तो अगाडि छ। वितरण ट्रान्सफर्मर, वितरण सञ्जाल, ट्रान्सफर्मर सबस्टेसन, ट्रान्सफर्मर ट्रान्समिसन लाइन त्यति धेरै बनाउनु पर्ने छ कि त्यस बनाउनको लागि हाम्रो क्षमता अहिले एकदमै विक भइसक्यो। त्यसको लागि हुन्छ छिटै त्यसलाई अगाडि बढाउनु पर्छ। त्यसरी प्रसारण र वितरण सञ्जालमा प्रति वर्ष करिब 1 खरब लगानी गर्नको लागि आवश्यक छ भने त्यसको लागि हामीसँग पैसा छ त। उहाँले विद्युत प्रसारण तथा वितरण र खपत लगायत समग्र समस्या समाधानका निम्ति छुट्टै व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भयो। लागु औषध नियन्त्रण ब्युरोले लागु औषध कारोबारमा संलग्न 9 जनालाई पक्राउ गरेको छ। लागु औषध ब्युरोको टोलीले माघ 21 देखि 26 गतेसम्म गरेको कारबाहीका क्रममा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ परेका लागु औषध कारोबारमा संलग्न 9 जना आज सार्वजनिक गरेको हो। उनीहरूलाई लागु औषध एम्फेटामाइन 222 ग्राम र नियन्त्रित लागु औषध 2470 एम्पुल सहित पक्राउ गरिएको प्रहरी वरिष्ठ उपरीक्षक दिलीप चौधरीले जानकारी दिनुभयो। टोलीले उनीहरूको साथबाट डाइजेपाम 928 एम्पुल, बुप्रेनोर्फिन 782 एम्पुल, फेनारगन 684 एम्पुल, लुफिजेसिक 76 एम्पुल गरी कुल नियन्त्रित लागु औषध 2470 एम्पुल र नगद 90,500 रुपैयाँ बरामद गरेको छ। ग्राम जुन चाहिँ एकदमै घातक हो। यो एम्पुलवालाहरू जस्तै बुप्रिनर्फिन अहिले टोटलमा हामीले 782 एम्पुल, डाइजेपाम 928 एम्पुल र फिनार्गन 684 एम्पुल र लुप्रिजेसिक 76 एम्पुल टोटल गरेर 2470 एम्पुल हामीले बरामद गर्यौं। पक्राउ परेका व्यक्तिहरूले एउटै सञ्जाल निर्माण गरी कारोबार गर्ने गरेको प्रहरीले जनाएको छ।
प्रधान सेनापति पूर्णचन्द्र थापाले नेपाली सेनाको भविष्य वर्तमानमा निर्माण हुने बताउँदै परिवर्तन दिगो हुनुपर्नेमा जोड दिनु भएको छ। आफ्नो कार्यकालको तेस्रो वर्ष सुदृढीकरण र दिगोपनको वर्षको रूपमा घोषणा गर्नुभएका प्रधान सेनापति थापाले जङ्गी अड्डामा 4 दिने संगठनात्मक परिवर्तन, सुदृढीकरण र दिगोपन सम्बन्धी गोष्ठीको शुभारम्भ गर्नुभयो। कार्यक्रममा विशेषतः भावी पुस्ताको नेतृत्व गर्ने वर्गलाई सहभागी गराइएको थियो। सेनामा कायम रहेका पद्धति र प्रणालीलाई सुदृढ गर्दै लैजानका लागि उनीहरूलाई राखेर कार्यक्रम गरिएको प्रधान सेनापति थापाको भनाइ छ। रक्षा मन्त्रालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका प्रधान सेनापति सहभागी कार्यक्रममा संगठन सञ्चाल र परिवर्तन व्यवस्थापन सम्बन्धी विविध विषयहरूमा गैर सैनिक विषय विज्ञहरू तथा सैनिक अधिकृतहरूबाट अन्तर्क्रिया र छलफल हुनेछ। सेमिनार सकिएपछि गोष्ठीको निचोडलाई समेटेर प्रतिवेदन समेत प्रकाशन गरिने सेनाले जनाएको छ। अब आर्थिक समाचार। सुन चाँदी व्यवसायको प्रवर्धन गर्ने उद्देश्यले स्थापित जेम्स एन्ड ज्वेलरी काउन्सिलको पुनर्गठन भएको छ। 4 वर्ष निष्क्रिय रहेको काउन्सिललाई हालै सक्रिय गराइएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घद्वारा संयुक्त रूपमा काउन्सिलको गठन गरिएको हो। काउन्सिलमा यी 3वटै संस्था सदस्य छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साक्यका अनुसार काउन्सिलले यी 3वटै संस्थाको छाता संस्थाका रूपमा कार्य गर्नेछ। यसको नेतृत्व चक्रीय प्रणाली अनुसार हुने सहमति 3 महासङ्घबीच भएको छ। तत्कालका लागि रत्न तथा आभूषण महासङ्घका अध्यक्ष रमेश महर्जन यसको संयोजक तोकिनु भएको छ। 1 वर्ष पश्चात नेतृत्व नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष माणिक रत्न साक्यले सम्हाल्नुहुनेछ। त्यस पश्चात हस्तकला महासङ्घका अध्यक्ष सुरेन्द्र भाइ साक्यले सम्हाल्ने सहमति भएको छ। यो संस्थाको सक्रियतासँगै सुन तथा चाँदीको गरगहना र तिनको कारोबार, आपूर्ति एवं निर्यात प्रवर्धनका क्षेत्रमा कार्य हुनेछ। टिभीएसको आधिकारिक वितरक जगदम्बा मोटर्सले एन्ट्रकको सुपर स्क्वाड संस्करण सार्वजनिक गरेको छ। कम्पनीले डिज्नी इन्डियासँग सहकारी गरेर टिभीएस एन्ट्रक 125 को विशेष सुपर स्क्वाड संस्करण सुरु गरेको जनाएको छ। नयाँ संस्करणसँगै टिभीएस एन्ट्रक विभिन्न भेरिएन्टमा उपलब्ध रहेको कम्पनीले जनाएको छ। नेपाली बजारमा स्कुटरको मूल्य 2,66,900 रुपियाँ रहेको छ। 3 नयाँ कलर अप्सनमा यो स्कुटर उपलब्ध हुने कम्पनीले जनाएको छ। स्कुटर सार्वजनिक गर्दै टिभीएस मोटर कम्पनीको इन्टरनेसनल बिजनेसका कार्यकारी उपाध्यक्ष आर दिलीप, जेएमपीएलका प्रबन्ध निर्देशक साहिल अग्रवाल लगायतले यसले युवाहरूलाई आकर्षण गर्ने बताउनु भएको छ। आइतबार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ। बजारमा छापावाला सुन प्रति तोला 90,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 90,900 रुपियाँमा किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार भएको छ। चाँदी प्रति तोला 1,335 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औँस $1,824 हाराहारीमा कारोबार भइरहेको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 33.33 अङ्कले घटेर 2,493.59 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 9.31 अङ्कले घटेको छ। आइतबारको बजारमा म्युचुअल फन्ड समूहको परिसूचक बढेको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। बजारमा 202 कम्पनीका 1,48,51,592 किता सेयर 58,309 पटक खरिद बिक्री हुँदा 6,92 करोड रुपियाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
विभागीय टिम त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लीग फुटबलमा सहज जित निकालेको छ। आइतबार सातदोपाटो स्थित एन्फा मैदानमा भएको खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-1 गोल अन्तरले पराजित गरेको हो। आर्मीलाई जित दिलाउन रश्मि घिसिङले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै बिमला चौधरीले 2 गोल गरिन्। चन्द्रपुरकी रजनी थोकरले सान्त्वना गोल फर्काइन्। जितसँगै आर्मीले 10 खेलमा 25 अङ्क जोडेको छ। आर्मी लीगको दोस्रो स्थानमा रहेको छ। आर्मी एपिएफ भन्दा 2 अङ्कले पछि रहेको छ। एपिएफ 9 खेलमा 27 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। चन्द्रपुर 10 खेलमा 6 अङ्क जोडेर तालिकाको 6औं स्थानमा रहेको छ। अमेरिकी खेलाडी सेरेना विलियम्स अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। मेलबर्नमा आइतबार भएको चौथो चरणको खेलमा बेलारुसकी आरिएना सेबालेन्कालाई पराजित गर्दै सेरेनाले क्वार्टर फाइनलमा स्थान बनाएकी हुन्। 10औं वरीयता प्राप्त अमेरिकी खेलाडी सेरेनाले सेबालेन्कामाथि 6-4, 2-6 र 6-4 को सेटमा जित निकालेकी हुन्। सेरेनाको यो ग्रान्ड स्लाम प्रतियोगितामा करियरको 54औं क्वार्टर फाइनल यात्रा हो। 39 वर्षीय सेरेनाले 7 पटक अस्ट्रेलियन ओपन जितेकी छिन्। यस्तै तेस्रो वरीयताकी नाओमी ओसाका पनि क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। जापानी खेलाडी ओसाकाले स्पेनकी गार्बिन मुगुरुजालाई पराजित गरेकी हुन्। ओसाकाले 14औं वरीयताकी गार्बिनमाथि 4-6, 6-4 र 7-5 को जित निकालिन्। पुरुषतर्फ तेस्रो वरीयताका डोमिनिक थिम चौथो चरणबाट बाहिरिएका छन्। अब मौसम समाचार। आज दिउँसो देशभर मौसम आंशिकदेखि सामान्यतया बदली रहे। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपात भयो। आज राति देशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षा हुने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रतिनिधि सभा विरुद्ध आन्दोलित पार्टी एकजुट नहुँदा संयुक्त आन्दोलनको रणनीति अझै तय भएको छैन। प्रतिनिधि सभा विघटनको विरोध गर्ने तर संयुक्त आन्दोलनमा दलहरू जान नसक्दा आन्दोलनका कार्यक्रम कमजोर हुने देखिएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2077 का सम्बन्धमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गरेको छ। छलफलमा सहभागी अधिकांश दलका प्रतिनिधिहरूले आयोगले निर्वाचन आचार संहिता जारी गरे पनि पालना भए नभएको अनुगमन चुस्त हुन नसकिएको बताएका छन्। लैंगिक हिंसा विरुद्ध कडा कानून बनाई प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। सरोकारवालाहरूले लैंगिक हिंसाका घटना दिन प्रतिदिन बढिरहेको र दोषी उप कारबाही हुन नसकेको भन्दै कडा कानून बनाउनु पर्नेमा जोड दिएका हुन्। म्यानमारमा भएको सैनिकको विरोधमा 9 दिन पनि प्रदर्शन भइरहेको छ। विभिन्न शहरमा भइरहेको प्रदर्शनमा हजारौं नागरिक सहभागी भएको बीबीसीले जनाएको छ। उनीहरूले म्यानमारमा लोकतन्त्र कायम राख्न माग गरिरहेका छन् र चाँडो भन्दा चाँडो एनएलडीकी नेत्री आङ सान सुचीलाई रिहा गर्न माग गरेका छन्। विभागीय टिम त्रिभुवन आर्मी क्लबले राष्ट्रिय महिला लीग फुटबलमा सहज जित निकालेको छ। आइतबार सातोबाटो स्थित इन्फा कम्प्लेक्समा भएको खेलमा आर्मीले रौतहटको चन्द्रपुर नगरपालिकालाई 6-1 गोल अन्तरले पराजित गरेको हो। जितसँगै आर्मीले 10 खेलमा 25 अङ्क जोडेको छ। आर्मी लीगको दोस्रो स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौं, भिडभाडबाट टाढै रहौं। नमस्कार।